चालु आर्थिक वर्षको मौद्रिक नीतिको कार्यदिशा सुरुदेखि नै के लिएको थियो त भनेर भन्दा लचिलो कससले अथवा सजगतापूर्वक लचिलो हामीले भनिरहेछौँ त्यो भनेको के त भनेर भन्दा बजारमा परिस्थिति प्रतिकूल भयो भोलि अलिकति मौद्रिक नीतिलाई अलिक कडाई गर्नुपर्ने अवस्था आए मात्रै हामी कडाई गर्छौँ अन्यथा मौद्रिक नीतिलाई सहज बनाउँदै लचिलो बनाउँदै जान्छौँ भन्ने राष्ट्र बैङ्कको चालु आर्थिक वर्षको मौद्रिक नीतिको अडान नै हो र त्यो अडानलाई निरन्तरता दिँदै हामीले पहिलो त्रैमासिक समीक्षा गऱ्यौँ त्यसले पनि बजारलाई चलायमान बनाउनका लागि केही महत्त्वपूर्ण भूमिका खेल्यो त्यसपछि अर्धवार्षिक समीक्षा गरियो र अहिले जुन तेस्रो त्रैमासिक समीक्षा गरिएको छ त्यो तेस्रो त्रैमासिक समीक्षाले दुई तिनवटा कुराहरू बजारलाई सहज बनाउने हिसाबबाट ल्याएको छ विशेष गरिकन नियामकीय व्यवस्थाहरूमा यद्यपि मौद्रिक नीतिका उपकरणसित सम्बन्धित व्यवस्थाहरूलाई यथावत राखिएको छ जुन हामीले ब्याज दर कोरिडोरसित सम्बन्धित व्यवस्थाहरू बैङ्क दर नीतिगत दर लगायतका यी व्यवस्थाहरू यथावत छन् वैधानिक तरलता अनुपात पनि यथावत राखिएको छ मौद्रिक नीतिका मूलभूत उपकरणहरू यथावत राखिएका छन् नियामकीय व्यवस्थाहरूमा मुख्य रूपमा जस्तो बैङ्क तथा वित्तीय संस्थाहरूले अहिले आफ्नो प्राथमिक पुँजीलाई अलिकति विस्तार गर्नुपर्ने आफ्नो कर्जा विस्तार गर्ने क्षमता बढाउनु पर्ने केही संस्थाहरू पुँजीको दबाबमा छन् र उनीहरूको जुन पुँजी कोषको दबाब छ अथवा पुँजी पर्याप्तता अनुपात भोलि पुग्दैन कि भन्ने अलिकति अप्ठ्यारो उनीहरूले महसुस गरिरहेछन् भने त्यस्ता संस्थाहरूलाई सहज गर्न सकियोस् भनेर हामीले यसका लागि थप उपकरणहरू दिन्छौँ अथवा विद्यमान व्यवस्थामा भएका उपकरणहरूलाई पनि भोलि हामीले उनीहरूका लागि त्यो खोल्दै जान्छौँ भन्ने एउटा प्रष्ट रूपमा यसमा ल्याइएको छ र यसले बैङ्क वित्तीय संस्थाहरूलाई आफ्नो पुँजी व्यवस्थापनमा सजिलो बनाउँछ दोस्रो भनेको बैङ्क वित्तीय संस्थाहरूले असल कर्जाका लागि कर्जा नोक्सानी व्यवस्था अहिले 1.25% राख्नु पर्थ्यो भने अब त्यसलाई 1.2% राख्नुपर्छ भनेको छ यसले पनि बैङ्क तथा वित्तीय संस्थाहरूलाई केही साधन परिचालनका लागि सहज बनाउने हुन्छ तेस्रो भनेको बैङ्क वित्तीय संस्थाहरूले विगतमा ठुलो रकम एउटा महत्त्वपूर्ण रकम उल्लेख्य हिस्सा उनीहरूको बैङ्क वित्तीय संस्थाहरूले जुन सेयरमा अथवा अरू कुनै त्यस्ता उपकरणहरू डिबेन्चरमा लगानी गरेका छन् भने त्यस्तो लगानी 1 वर्ष पुगिसकेको छ भने त्यो प्राथमिक पुँजी कोषको उनीहरूको प्राथमिक पुँजीको 20% नबढ्ने गरिकन 1 वर्षमा बिक्री वितरण गर्न सक्छन् भन्ने छ यसले बैङ्क तथा वित्तीय संस्थाहरूलाई पनि आफ्नो ब्यालेन्स सिटको व्यवस्थापन आफ्नो लगानीको व्यवस्थापन गर्न सहज बनाउँछ सँगसँगै यो आर्थिक क्रियाकलाप विस्तारमा अप्रत्यक्ष रूपमा हाम्रो सम्पत्ति बजारलाई पनि चलायमान बनाउनका लागि यसले भूमिका खेल्ने हुन्छ अब अर्को जहाँसम्म अहिले सर्वसाधारण मान्छेहरूलाई यो घर कर्जा अथवा आफ्नो आवासीय व्यवस्थाका लागि केही बैङ्क वित्तीय संस्थाहरूबाट ऋण सहयोग सजिलो हुनुपर्छ ऋणको माध्यमबाट केही सहजीकरण गर्नुपर्छ भन्ने थियो त्यसका लागि पनि डेट सर्भिस टु इन्कम रेसियो भनेर भन्छ त्यो ऋण भुक्तानी आम्दानी अनुपात अहिले 50% थियो भने त्यसलाई 70% पुर्याएको छ त्यो 70% पुर्याएका कारणले सर्वसाधारणका लागि आफ्ना घर कर्जाहरूलाई तिर्न केही सहज बनाउने अवस्था हुन्छ र केही नयाँ ऋणीहरूलाई पनि यसले सहज बनाउने काम गर्छ अब त्यसै गरिकन यो सवारी साधनको क्षेत्रमा हायर पर्चेजको क्षेत्रमा पनि सहजीकरण गरिएको छ यसका लागि हामीले रिस्क वेट जुन जोखिम भार छ त्यो 125%बाट 100%मा ल्याउने आज व्यवस्था गरिएको छ र यो व्यवस्थाको कार्यान्वयन भइसकेपछि हाम्रो सवारी साधनसित सम्बन्धित अटो व्यवसायीहरू जो हुनुहुन्छ उहाँहरूलाई पनि सहज हुने र यसका उपभोक्ताहरूलाई पनि यसले केही हदसम्म सहज बनाउने काम गर्छ जुन नीतिगत दरहरू छन् बैङ्क दरहरू अथवा ब्याज दर कोरिडोरका विभिन्न दरहरू छन् ती दरहरू हामीले केही समय पहिले संशोधन गरिसकेका थियौँ र त्यसले बजारमा केही सहज बनाएको छ आवश्यक पर्दा फेरि वार्षिक मौद्रिक नीति तय गर्दा वार्षिक मौद्रिक नीति तर्जुमा हुँदा यी व्यवस्थाहरूमा पनि केही थप सहज गर्न सकिन्छ तर अहिले जहाँसम्म बजारमा उपलब्ध यथेष्ट तरलता छ बैङ्कहरूको कर्जाको ब्याज दर घट्दै आइरहेको छ निक्षेपको ब्याज दर घट्दै आइरहेको छ यो परिप्रेक्ष्यमा राष्ट्र बैङ्कले नीतिगत दरमा थप हामीले लचक हुनुपर्ने नीतिगत दर थप घटाउनु पर्ने अहिले नै त्यस्तो आवश्यकता देखिएको छैन मौद्रिक नीतिका अघिल्ला समीक्षाहरूमा सेयरधितो कर्जालाई केही सहज बनाउनका लागि जोखिमभार घटाउने सीमा बढाउने कामहरू भए र अहिले जुन बैङ्क वित्तीय संस्थाहरूको ऋण प्रवाह गर्ने क्षमता अभिवृद्धि गर्ने त्यसै गरिकन उनीहरूले आफूले धारण गरेको आफूले लगानी गरेको सेयरहरू पनि बेच्न पाउने जुन व्यवस्था गरिएका छन् मुख्य रूपमा कर्जा प्रवाह गर्न सक्ने उनीहरूको क्षमता विस्तार गर्नका लागि जसरी हामीले जोखिम भार घटाउने कुरा गऱ्यौँ
त्यसै गरिकन असल कर्जाको कर्जा नोक्सानी व्यवस्थामा केही घटाउने कामहरू भएको छ, त यसले के गर्छ भनेर भन्दा ब्याङ्कहरूको कर्जा विस्तार गर्ने क्षमता बढाउँछ। त्यो गर्ने बित्तिकै अन्य बजारहरूमा लगानी गर्ने व्यक्तिहरूका लागि पनि यसले केही अझ कर्जा प्राप्त गर्न सहज बनाउँछ।